राम साहब पछि पनि फेरि ठडे उकालो रहेछ माथि हेलो गाइज वेलकम ब्याक टु अनदर भिडियो र म अहिले छु मेरो पछाडि ठ्याक्कै यहाँ बिरालोमा छ देउरालीको चाहिँ रामसा स्कुल होइन कोहीलाई थाहा छ थाहा छैन भने जस्ट यो चाहिँ आबुखेर हेर्नुको मेन गोर्खाको पुल छ नि जुन चाहिँ मर्स्याङदी ब्रिज त्यो ब्रिजभन्दा पारिपट्टि देखिने त्यो डाँडाको ठुलो स्कुल हो मैले ठ्याक्कै त्यहाँ आइपुगेको छु यो भर्खर मेरो चाहिँ जर्नीको स्टार्टिङ होइन आजको चाहिँ र दिस इज माई सेकेन्ड साइकल ब्लग होइन र मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो यो पुरानो थोत्रो साइकल बट स्टिल इट इज वर्किङ भेरी गुड र अहिले यस्तो स्टिप उकालो र राउन्डिङ राउन्डिङ हुँदै म यहाँसम्म आएको छु म अहिले फर्स्ट ब्रेक लिएको छु मैले र हल्का डिहाइड्रेसन ब्रेक थियो मेरो र म कहाँसम्म पुग्छु आज मेरो एक्ज्याक्टली यहीँ पुग्ने भन्ने टार्गेट त छैन बट स्टिल आई एम ट्राइङ टु गो देउराली भन्ने एउटा चाहिँ गाउँ छ माथि र त्यहाँसम्म चाहिँ मेरो पुग्ने एउटा प्लान छ हेरौँ के हुन्छ अहिले चाहिँ ठ्याक्क दिउँसोको 11:30 भयो होला गेस गरौँ होइन त्यही हो कीप वाचिङ गाइज र गाइज म यस्तै हो तलपट्टि छ हाम्रो त्यो उता गोर्खाली भन्छ यतापट्टिको साइडको लेफ्ट साइडको गाउँहरू चाहिँ बाटो भनेको लगभग सबै यस्तै हो यो साइकलको लागि चाहिँ एकदम पर्फेक्ट रुट हो होइन अघि चाहिँ उता तलको गाउँमा चाहिँ होइन एकजना मान्छेले चाहिँ बाँदर घिसारै ल्याएको थियो ठ्याक्कै क्रस गर्दै थियो मैले साइकल चलाइहाल्दाखेरि र के भएको भने सोधेको त्यो मान्छेको चाहिँ के भन्छ भकारीहरू हुन्छ नि त्यहाँ चाहिँ बाँदर छिरेछ एउटा होइन स्टोर रुमभित्र चाहिँ बाँदर छिरेछ अनि त्यो बाँदरलाई चाहिँ थुनेर ढुङ्गाले हेरेर मारेको अरे एकदम नराम्रो लाग्यो त्यस्तो नगरौँ है गाइजहरू र फाइनल्ली चाहिँ मलाई यो डाँडाहरूको सबैभन्दा टुप्पोमा आइपुगे जस्तो लाग्यो फिल भइरहेछ किनभने अरू सबै डाँडाहरू अग्लो अग्लो देख्दिनँ कि हुँचै छ कि म यहाँ कुन ठाउँमा आइपुगेँ आई डोन्ट नो र मसँग अहिले गोप्रो छैन त्यही भएर चाहिँ मैले क्यामराबाट नै खिचिरहेको छु होइन त्यो आई डोन्ट नो विच के भन्छ गाउँलाई थाहा छैन बट म जस फाइनल्ली एकदम सम्म ठाउँमा आइपुगेको छु इट फिल्स रिल्याक्स है आफ्टर टाइम एक्चुली मलाई चाहिँ आज धेरै टाढो जानु छ नि त छिटो जानु छैन त्यही भएर त्यहाँको एकदम स्ट्रिप उकालो रहेछ मैले हल्का डोराए पनि साइकललाई पुरै म उकालो चाहिँ चढाएँ हो यहाँको भ्यूहरू एकदम राम्रो छ थाहा छैन यो के गाउँ भन्छ जस बाटो चाहिँ साइक्लिङको लागि एकदम पर्फेक्ट छ है यही हो बाटो रमाइलो छ कसैलाई चाहिँ हाइकिङमा साइक्लिङमा यस्तै हुन्छ नेचरसँग चाहिँ वाकिङमा चाहिँ नेचर वाकिङमा चाहिँ कसैलाई इन्ट्रेस्ट छ भने म चाहिँ एप्रुभ गर्छु है कम हियर एन्ड इन्जोय यर होली डे चाहिँ एकदम फ्रेस हुनु मन लाग्छ भने चाहिँ यहाँ आयो भने चाहिँ मजाले आयो हुन्छ एक्लै आउँदा पनि केही फरक पर्दैन किन भन्दा जङ्गल मात्रै छैन कि ठाउँ ठाउँमा बस्तीहरू छ घरहरू छ अनि केही टेन्सन हुँदैन त्यस्तो डर पनि हुँदैन र प्लस यो बजारबाट धेरै टाढा भएको कारणले गर्दाखेरि एकदम पिसफुल छ यु विल फाइन्ड द पिस अफ माइन्ड के र एकछिन अङ्कलसँग पनि भेट भयो एकछिन गफ गरेँ अङ्कलसँग अङ्कल तलकै हुनुहुँदो रहेछ हजुर जयकोटको हुनुहुँदो रहेछ अङ्कल चाहिँ पछाडि आउँदै हुनुहुन्छ अब यहाँ चाहिँ बिस्तारै अब ओह्रालोसम्म बाटो परेको भएर चाहिँ म चाहिँ अङ्कलले छोडेर जानलाई है उकालोमा चाहिँ सँगै थियौँ हामी र बाटो राम्रो छ अलिअलि पानीले गर्दा हिलो भए पनि बट इट्स फाइन होइन रमाइलो छ जस अब चाहिँ बाटो अलिकति आश जाग्यो भनौँ न अघिसम्म चाहिँ पुरै उकालोले गर्दाखेरि पुरै फ्याटिक एक्जस्टेड फिल भइसकेको थियो मलाई
यहाँ चाहिँ एउटा विश्राम स्थल, यहाँ पनि एउटा स्कुल रहेछ सानो। ओ भाइ बल खेलेको, बल खेलिरह हो। अहिले चाहिँ म सातो बाटो पनि कटेर नि बैटारी कटिसकेँ होइन, पछाडिपट्टिको गाउँ भनेको अहिले देखिन सक्दैन, त्यो चाहिँ बैटारी हो अरे। र ऊ त्यो माथिपट्टि देखेको भन्ज्याङ छ, ऊ माथिपट्टि देखेको भन्ज्याङ छ, त्यो भन्ज्याङलाई चाहिँ पैतारी भन्ज्याङ भन्छ अरे। त्यहाँसम्म पुग्ने एम हो, हेरौँ के हुन्छ। एकदम स्टिप उकालो रहेछ त्यहाँसम्म चाहिँ, पुरालो पनि एकदम गाह्रो हुन्छ है चलाउन साइकल चाहिँ। यहाँ दुइटा बाटो रहेछ, कहाँ बाटोबाट जाऊँ कहाँ बाटोबाट जाऊँ भयो, यही बाटो जाऊँ होला उतापट्टि त छाडे उकालो देखेँ। भन्छ तपाईँहरूले जेठदेखि पाल्नु भएको ए? हुन्छ हुन्छ, जेठबाट पाल्नु भएको। कतिवटा हान्नुभयो? 1000 हान्नुभएको थियो हजुर, 10 लाखको हान्नुभयो ए। अनि अनि यो उत्पादन चाहिँ कहिले, अब कहिलेदेखि बेच्छ? अब यो एक वर्ष भन्दा पाँच रहन्छ, अब हजुर भनेपछि 6 महिना जति लाग्दो रहेछ क्या लाग्छ ए। एक एक वर्ष कति सबै भाले हो कि पोथी नै होला नि? खैरो चाहिँ पोथी हजुर, कालो ए ए हुन्छ हस्। गाइज म सुरुमा रामसाबाट हिँडेको थिएँ खरेनीको, त्यसपछि माथि देउरालीको रामसामा आइपुगेको थिएँ, र फेरि यो पनि रामसा स्कुल रहेछ। सानसानो कक्षाको भाइ बहिनीहरू चाहिँ बाहिर चोरमा बसेर पढिरहेछन् घाम ताप्दै, इक्जाम जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, इक्जाम दिइरहेछन् घाममा, कति रमाइलो। यो चाहिँ रामसा स्कुल हो, यो चाहिँ मेरो डेस्टिनेसन चाहिँ ऊ त्यहाँ पुग्ने हो। यहाँ एउटा मन्दिर रहेछ, अहिले नोकेको मन्दिर रहेछ। तलको रामसा स्कुललाई मैले छोडेर माथि चढ्न लागिसकेँ, रामसापछि पनि फेरि ठाडे उकालो रहेछ माथि उकालो उकालो एन्ड उकालो। यो उकालोको चाहिँ नेगेटिभ मात्रै होइन पोजिटिभ पनि छ कि भन्दाखेरि, जब म डाउन हिल हुन्छु नि अहिले अपिल हुँदाखेरि त पुरै उकालो छ, डाउन हिलमा चाहिँ पुरै मैले पाइला चल्नु पर्दैन, पुरै इनर्जी पुरै कन्जर्भ हुन्छ मेरो, कति पनि लस हुँदैन, त्यही हो मजा। अब फेरि छाँडे उकालो छ है, रमाइलो भइरहेको छ, थकिन लागिरहेको छ त्यही हो। आइफिल टावर है गाइज, फेरि जानु पर्दैन, नेपाल आए हुन्छ, हरेक डाँडामा एउटा आइफिल टावर देखिन्छ।
मैं तो घूम दिया घर अब खरीन बजार तल खरीन बजार त्याँ यक घुम्द आगे क्या ये देवराली गाँव अनि हजुर के भन्ज्याङ भन्नुहुन्छ नि यतापट्टि यो गाउँ हो उतापट्टि ढुवाकोट भन्ने भन्नु उता ढुवाकोट हजुर ढुवाकोट भन्नु उता हाम्रो यो देउराली यो यहीँबाट जान्छ हजुर ओडा करेला कताबाट जानुपर्छ ए यताबाट देब्रे हो ए हुन्छ हस् र अहिले म छु देउराली गाउँ हुन त अहिले देउराली गाविस भनेर सबैलाई भन्छ तर यो चाहिँ पहिलादेखिको पुरानो देउराली गाउँ हो रे देउराली भन्ज्याङ गोर्खाको दरौदीको किनार भनौँ कि मर्सिङदेवीको किनार भनौँ र त्यहीँ छु त्यहाँको अघि ठाउँमा म त्यहाँ गएर आएको थियो डाँडा टुप्पोमा भिजिबिलिटी त्यति राम्रो छैन त्यही भएर वरिपरिको डाँडाहरू राम्रो देख्न सकिएन तर पनि एकदम सुन्दर नेपालको डाँडा पाखाहरू र गाइस आजको भिडियोको लागि यति नै र आज एकदम रमाइलो भयो र म तल झर्दैछु र अब लगभग 10-15 मिनटमा म आफ्नो घर पनि पुग्नेछु एकदम रमाइलो भयो डाउनी त अझै रमाइलो भयो गोप्रो छैन त्यही भएर देखाउन सकिनँ डाउन हुल तर यस्तो स्टिपुरालामा सर जाँदाखेरि चाहिँ एकदमै रमाइलो भयो किप वाचिङ माई ब्लग थ्याङ्क यू बाई